प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गत वर्षकै कुरालाई तोडमोड गरेर नीति र कार्यक्रम ल्याएको भन्दै जनतालाई झुक्याउने काम गरेको दावी गरेको छ। काङ्ग्रेसको विमति, नीति तथा कार्यक्रम भरपर्दो तथा विश्वसनीय नभएको, आश्वासन मात्र बाँडिएको, संविधान कार्यान्वयन र संहितालाई बलियो बनाउने नीति नआएको, राज्यलाई बोझ र कार्यान्वयन गर्न कठिन खालको सामाजिक सुरक्षा कार्यक्रमका नाममा राष्ट्रलाई बिहे भार बोकाएको, उच्च व्यापार घाटा घटेको बारे नीति कार्यक्रम मौन, ठुला सडक तथा आयोजनामा प्रगति भनेर ढाँट्ने काम भएको कङ्ग्रेसको आरोप। गत सालको मात्रै ओली सरकारको गत सालको मात्रै कमिटमेन्ट नीति र कार्यक्रम कति भोलेको छ, कतिलाई चाहिँ तोडमोड गरेर सिम्पल जस्तो एउटा उदाहरण दिन्छु म, पोहोर सालको नीति र कार्यक्रममा 5 वर्षमा 5000 मेगावाट बिजुली निकाल्ने भनेको छ होइन, 5000 5 वर्ष भनेको 1 वर्षमा 1000 हो, अब यसपालि के गरेछ भने 1 वर्षमा 1000 निकाल्ने भनेको छ, कुरा त त्यही हो, त्यसमध्येमा कति टार्गेट मिट भयो के केही पनि छैन। तर सरकारले भने काङ्ग्रेसको भनाइको खण्डन गरेको छ, उसले सरकारको नीति र कार्यक्रम जनमुखी भएको बताएको छ। नीति कार्यक्रममा पनि बडा प्रष्ट ढङ्गले भनिएको छ, यो अहिले चालु वर्ष चाहिँ त आधार वर्ष हो, आउने 76-77 वर्षदेखि अब हामी विकासको गति फड्को मार्छौँ भनेको छ, त्यस कारणले अघिल्लो वर्षको निरन्तरताको विकसित स्वरूप नै यो नीति कार्यक्रम हो। नीति र कार्यक्रमले सरकारले बनाउने बजेटलाई समेत दिशा निर्देश गर्ने बताइएको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।